दैनिक जस्तो युट्युबमा कतिपय साथीहरू युट्युबमा आफ्नो करियर बनाउने भनेर युट्युब फिल्डमा छिर्नुहुन्छ, युट्युबमा एउटा क्रिएटर बन्नुहुन्छ, तर उहाँहरू युट्युबमा आइसके पछाडि चाहिँ कैयौँ किसिमका गल्तीहरू गरेर आफ्नो युट्युब क्यारियरलाई नै खतम गर्ने जस्ता कामहरू गरिरहनु भएको छ। आफ्नो युट्युब क्यारियर नै उहाँहरू सिद्धिरहेको पनि देखिन्छ। त्यस्तै तपाईँहरू पनि एउटा यदि नयाँ क्रिएटर हुनुहुन्छ, तपाईँ भर्खरै युट्युबमा जोइन हुनुभएको छ भने तपाईँहरूको लागि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँहरूको लागि मैले एकदमै मसिनो मसिनो तथा साना साना कुराहरू पनि यस भिडियोमा प्रष्ट रूपमा तपाईँलाई सम्झाउन गइरहेको छु, किन यस्तो हुन्छ र हामीले यहाँ के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने कुराहरूको बारेमा तपाईँलाई मैले एकदमै राम्रोसँग अथवा प्रष्टसँग यस भिडियोमा सम्झाउने कोसिस गरेको छु। यसको जानकारीको लागि भिडियो तपाईँले अन्त्यसम्म हेर्न नभुल्नुहोला र त्यहाँबाट तपाईँले राम्रोसँग प्रष्ट र प्रष्टसँगै त्यहाँबाट सम्पूर्ण कुराहरू बुझ्न मात्र साथीको म अति प्रसाद प्रसाद तपाईँहरूको टेक्निकल साथी टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र मेरो यस च्यानलमा तपाईँहरू समक्ष तपाईँहरूको लागि यस्तै यस्तै किसिमका विभिन्न किसिमका युट्युब अपडेट भन्ने टेक्निकल कुराहरूको बारेमा भिडियो बनाउने गरेको छु तपाईँहरूको लागि भनेर आजको यो भिडियो पनि आजको यो भिडियोमा मैले युट्युबमा आधारित रहेर बनाइरहेको छु, जसले नयाँ युट्युबरहरूमा आइपर्ने समस्याहरू कारणले गर्दा उहाँहरूको युट्युब करियर नै खतम हुने गरेको कुरालाई लिएर तपाईँहरू समक्ष यस भिडियोमा कुरा गरिरहेको छु। तसर्थ भिडियोलाई अहिले नै गरिहाल्नुहोस् लाइक र भिडियोमा तपाईँ समक्ष रहेको कुनै पनि किसिमको प्रश्नहरू छ भने तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यो भन्दै भिडियो चाहिँ सुरु गर्न थाल्यो। नयाँ युट्युबर अथवा तपाईँहरू नयाँ कोही आउनुहुन्छ युट्युबमा आइसके पछाडि चाहिँ उहाँहरूको जेनमा के हुन्छ भने युट्युबमा चाहिँ यसरी पैसा कमाउन सकिन्छ अरे भनेर उहाँले सुन्ने बित्तिकै चाहिँ युट्युबमा एकदमै भागेर दौडेर उहाँहरू चाहिँ आइहाल्नुहुन्छ। तर युट्युबमा आउनुहुन्छ तर उहाँहरूलाई केही पनि थाहा हुँदैन युट्युबमा कसरी काम हुन्छ, के गर्नुपर्ने हुन्छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुराहरूको बारेमा उहाँहरूलाई जानकारी नै नहुने हुँदाखेरि उहाँहरू चाहिँ 2-4 महिना युट्युबमा चाहिँ क्रिएटर बन्ने त्यस पछाडि 2-4 महिनामा उहाँहरूको मनमा चाहिँ नराम्रो हुँदै नराम्रो कुराहरू लाग्दै जान्छ, कसैले गरेको कमेन्ट देख्दाखेरि नराम्रो महसुस हुन्छ, उहाँहरूले चाहिँ आफ्नो करियर नै छोड्नुहुन्छ युट्युबमा आइसकेको छ। यदि तपाईँ पनि युट्युबमा आउन चाहनुहुन्छ, यदि युट्युबमा अहिलेसम्म आउनुभएको छैन अथवा नयाँ युट्युबर तपाईँ हुनुहुन्छ भर्खर भर्खर युट्युबमा आउनुभएको छ भने तपाईँले एकपल्ट सोच्नुहोस्, एकदमै गहिरो तरिकाले एकदमै ध्यान दिएर तपाईँले सोच्नुहोस् यो कुरा एकदमै पोइन्ट यो पोइन्टलाई एकदमै राम्रोसँग सोच्नुहोस्। तपाईँ एकपल्ट तपाईँ किन युट्युबमा आउनुभएको छ, कि पैसा कमाउन आउनुभएको अथवा तपाईँले आफ्नो नाम बनाउनको लागि युट्युबमा आउनुभएको छ, यो कुरा चाहिँ सबैभन्दा पहिला तपाईँले सोच्नुपर्ने हुन्छ। यदि तपाईँ पैसा कमाउनको लागि मात्रै भनेर युट्युबमा आउनुहुन्छ भने तपाईँ चाहिँ युट्युबमा सफलता पाउन सक्नुहुन्न, तपाईँले युट्युबमा चाहिँ भइले पनि तपाईँ सफल हुन सक्नुहुन्न। यदि तपाईँ सोच्नुहुन्छ कि म पहिला चाहिँ आफू युट्युबमा अलिकति फेमस हुन्छु, अलिकति आफ्नो च्यानललाई ठुलो बनाउँछु, अलिकति केही गर्न चाहन्छु युट्युबबाट भन्ने सोच्नुहुन्छ भने पैसा कमाउने भन्ने कुरा चाहिँ पछाडिको कुरा हो। जुन चाहिँ तसर्थ यदि तपाईँ राम्रो गर्दै जानुभयो, तपाईँको कन्टेन्टहरू राम्रो छन् र भिडियोहरू श्रोताहरूले मन पराइदिनु भयो भने तपाईँ चाहिँ अवश्य पनि राम्रोसँग युट्युबबाट पैसा कमाउन सक्नुहुनेछ, त्यसमा कुनै दुई मतको कुरा नै छैन। जसमा तपाईँहरू युट्युबमा आइसके पछाडि चाहिँ तपाईँले सबैभन्दा पहिला आफ्नो एउटा च्यानल बनाउनुहुन्छ, जुन च्यानलमा चाहिँ तपाईँहरूको फिक्स नै हुँदैन, पहिला क्याटेगोरी एउटा चुज गर्नुहुन्छ, 2-4 भिडियो अपलोड गर्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँहरूसँग टपिक नै सिद्धिन्छ त्यस पछाडि फेरि अर्को भिडियोहरू अपलोड गर्न थाल्ने अथवा अरू नै कुनै च्यानलहरूबाट भिडियोलाई कपी गरेर अपलोड गरिदिने, त्यो गरिसके पछाडि चाहिँ तपाईँको च्यानलमा स्ट्राइक आउने, कम्युनिटी गाइडलाइन स्ट्राइक भयो, कपिराइट स्ट्राइक भयो, यस्ता विभिन्न किसिमका स्ट्राइकहरू आउने गर्दछन् जो कि तपाईँलाई त्यसको बारेमा थाहा नै हुँदैन। त्यो कारणले गर्दा सबैभन्दा पहिला चाहिँ युट्युबमा आइसके पछाडि तपाईँ युट्युबको बारेमा कपिराइट पोलिसी अथवा कम्युनिटी गाइडलाइन पोलिसीलाई सबैभन्दा पहिला ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ ध्यान दिइसके पछाडि तपाईँले त्यहाँ प्रश्नसम्म बुझ्न सक्नुहुन्छ, युट्युबको ब्लगमा तपाईँले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुनेछ, जहाँ चाहिँ के गर्न पाइन्छ र के गर्न पाइँदैन, तपाईँले के गर्न सक्नुहुनेछ र के गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्टी हुन्छ। त्यो कुरालाई सबैभन्दा पहिला ध्यान दिनु पऱ्यो र त्यतिखेर चाहिँ तपाईँले आफ्नो भिडियो त बनाउनुहुन्छ, भिडियो बनाउँदाखेरि अब कन्टेन्ट टपिकहरू खोज्नुहुन्छ यताउता केही हुँदैन, तपाईँले कुनै टपिकहरू चाहिँ कहीँबाट कपी गर्नुहुन्छ, त्यो टपिकमा भिडियो आफूले मेहनत गरेर भिडियो बनाउनुहुन्छ, तपाईँको भिडियो चाहिँ नचल्ने यस्तो कस्तो भएर होइन अब त्यो राम्रोसँग नचलिसके पछाडि तपाईँहरूको मनमा अलिकति खिन्नता आउँछ र मनमा खिन्नता हुँदै गइसके पछाडि तपाईँले चाहिँ युट्युबमा काम गर्न बिस्तारै छोड्नुहुन्छ। यो भइसके पछाडि तपाईँको आफ्नो करियर नै युट्युबमा आइसके पछाडि पनि तपाईँले मेहनत गर्दा गर्दै पनि तपाईँको करियर यस कारण चाहिँ एकदमै छिटो खतम हुने गरेको देख्न सकिन्छ। नयाँ साथीहरू प्रायः जस्तो युट्युबमा आउनुहुन्छ 2-4 महिना सुरुका 2-4 महिना चाहिँ उहाँहरू चाहिँ निरन्तर पनि भिडियो बनाउन खोज्नुहुन्छ, निरन्तर 1-2 दिन अथवा यस्तो उस गरेर उहाँहरूले कन्टिन्यू भिडियो बनाउनुहुन्छ, तर 2-4 महिनामा चाहिँ उहाँको च्यानललाई यदि राम्रोसँग अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ युट्युबमा काम गर्नै छोड्नुहुन्छ अथवा भिडियो अपलोड गर्नै छोड्नुहुन्छ, पुरा हप्ता हप्ता 1 महिनासम्म उहाँले भिडियो नै अपलोड गर्नुहुन्न। त्यो भइसके पछाडि उहाँले चाहिँ भिडियो कपी गर्न थाल्नुहुन्छ, फेरि अर्काको ठाउँबाट अन्य कुनै च्यानलबाट भिडियोलाई उठाउनु भयो, त्यहाँबाट हालिदिनु भयो, यस्तो गर्न चाहनुहुन्छ, त्यसबाट कपिराइट आयो, त्यस पछाडि फेरि पनि तपाईँको च्यानलको तपाईँको आफ्नो करियर युट्युब करियरलाई चाहिँ खतम हुन्छ। र यति बेला यो समयमा चाहिँ अलिकति
धेरै नै भइरहेको सफर छ तथा अन्य पनि वेबसाइटबाट वाच टाइम तथा सब्सक्राइबर किनेर पनि आफ्नो च्यानलमा लिएर चाहिँ उहाँहरूले आफ्नो च्यानललाई मोनिटाइजेसनसम्म गराउनु भएको देखिरहेको छ। यसको बारेमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियो अलग्गै एउटा बनाउनेछु। तपाईँले त्यो कुनै सब जस्तो सब्सक्राइबर तथा वाच टाइम पर्चेस गरेर यदि तपाईँले आफ्नो च्यानलमा काम गर्नुभएको छ वा आफ्नो च्यानललाई मोनिटाइजेसनसम्म गराउनु भएको छ भने तपाईँलाई चाहिँ के असर पर्छ त्यसले र तपाईँलाई के हुन्छ साँच्चीकै तपाईँले मोनिटाइज गरेर त्यसबाट पैसा कमाउन सक्नुहुन्छ अथवा सक्नुहुन्न। यसको बारेमा चाहिँ म एउटा अलग्गै भिडियो बनाउनेछु तपाईँहरूको लागि। यदि तपाईँहरूलाई पनि यो भिडियो आवश्यकता छ अथवा जरुरी छ भने कमेन्टमा अवश्य पनि कमेन्टमा जानकारी गराइदिनु होला। तपाईँहरूको लागि नेक्स्ट भिडियोमा अवश्य पनि ल्याउने प्रयास गर्नेछु समय मिलाएर तपाईँको लागि यो भिडियो स्पेसली नयाँ युट्युबरहरूको लागि जस्तै त्यति बेला चाहिँ आफ्नो च्यानल खोइसके पछाडि ग्रो गर्न नसकेको कारणले गर्दाखेरि सब्सक्राइबर तथा वाच टाइम पर्चेज गर्ने सोचिरहनु भएको छ उहाँहरूको लागि स्पेसली यो नेक्स्ट भिडियो चाहिँ लिएर आउनेछु। आजको भिडियो चाहिँ तपाईँहरू काम गर्दै हुनुहुन्छ र च्यानल मोनिटाइजेसन पनि हुन्छ कतिपय साथीहरू चाहिँ सब्सक्राइबर तथा वाच टाइम कम्प्लिट गर्नुहुन्छ र त्यति गरिसके पछाडि च्यानललाई मोनिटाइजेसन इनेबल पनि हुन्छ र उहाँले चाहिँ पछि पनि बिस्तारै बिस्तारै कपी गर्ने अन्य भिडियोहरू तथा कम्युनिटी गाइडलाइनको क्याबका भिडियोहरू बनाउने कारणले गर्दाखेरि चाहिँ उहाँको च्यानल चाहिँ पछाडि गएर सस्पेन्ड हुने तथा पर्मिनेन्ट हुने पनि भइरहेको छ। सधैँ तपाईँ काम गर्नुहुन्छ युट्युबमा एउटा ज्यानो तरिकाले काम गर्न चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, युट्युबमा राम्रो छ, राम्रो कमाउन सकिन्छ। त्यति बेला कुनै सोच्नै छैन यो कुरामा, कुनै एउटा कुरा नै छैन। तपाईँहरू चाहिँ युट्युबबाट राम्रोसँग आम्दानी गर्न सक्नुहुनेछ, तपाईँको करियर नै युट्युबबाट राम्रो बन्नेछ, यो कुरामा कुनै दुईमत छैन। तसर्थ तपाईँहरू ध्यान दिएर अथवा राम्रोसँग आफ्नो कन्टेन्ट मात्रै प्रयोग गरेर यदि काम गर्न चाहनुहुन्छ भने युट्युबमा ढुक्क भएर काम गर्दा हुन्छ, तपाईँको भविष्य युट्युबले एकदमै राम्रो बनाउनेछ। आज यस भिडियोमा मैले त्यस्तो धेरै कुराहरू त जोडिएको छैन, भिडियो छोटो मात्रै बनाउन चाहेँ, धेरै लामो पनि भिडियो बनाउन चाहेन। नेक्स्ट भिडियोमा तपाईँहरूसँग चाहिँ थप कुराहरूलाई जोडेर नै भिडियो बनाउने भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला। कमेन्टमा तपाईँहरू समस्या रहेको कुनै पनि किसिमको टेक्निकल समस्याहरू छन् अथवा कुनै पनि किसिमका प्रश्नहरू छन् भने कमेन्ट गरेर प्रश्नसँग सोध्न सक्नुहुन्छ, तपाईँलाई मैले जानकारी गराउनेछु। र फेसबुक पेज हाम्रो टेक्निकल कुरो चाहिँ नेपालीको फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्नुभएको छ भने फेसबुकमा लाइक गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले मलाई डाइरेक्टली कन्ट्याक्ट गरेर एक प्रश्नहरू सोध्नु भएमा सोध्न सक्नुहुनेछ। अनि आजको यस भिडियोबाट तपाईँहरूसँग सुविधा हुन चाहन्छु। भिडियो मन परेको लाइक गर्नुहोला, मन नपरेको डिसलाइक तपाईँ गर्न सक्नुहुन्छ र डिसलाइक गरिसकेको चाहिँ डिसलाइक चाहिँ किन गर्नुभएको छ कारण चाहिँ अवश्य पनि कमेन्टमा उपलब्ध गराइदिनु होला, ताकि मेरो चाहिँ कमजोरीहरू यो छ भनेर मलाई पनि थाहा हुन्छ र मैले त्यो कुराहरू सुधार्न पाउनेछु। नेक्स्ट भिडियो तपाईँहरूसँग सम्पूर्ण भेट्नु हुने रहेछ। आजको यस भिडियोबाट भेटाउन चाहन्छु साथीहरू, जेनिफर।